आज हामी जस्ता धेरैजना यस्तो मानिसहरू हुनुहुन्छ जो विपत्ति आउँदा हामीमाथि समस्या आउँदा हामीमाथि तनाव हुँदा सम्बन्धहरू बिग्रिँदा धेरैजना मानिसहरू छिट्टै आत्तिनुहुन्छ। धेरैजना हामी मानिसहरू हरेस खान्छौँ। धेरैजना मानिसहरू हामी सोच्छौँ कि परमेश्वरले मलाई त्याग्नु भयो, परमेश्वरले मेरो कुरा सुन्नु हुँदैन, म पापी भएको कारणले आफैलाई दोष लाउन सुरु गर्छौँ, म पापी छु क्या हो, अनेक किसिमका मनमा शङ्काहरू आउने गर्छन्। तर आज म तपाईँलाई भन्न चाहन्छु मेरो विश्वासी, तपाईँलाई म वचनद्वारा बुझाउन चाहन्छु, जब समस्या आउँछ तब के गर्ने, जब हामीमाथि अनेक किसिमका पीडाहरू आउँछ, हामीलाई साह्रो गाह्रो परिरहेको हुन्छ, त्यो अवस्थामा के गर्ने। जसो मैले भनिहालेँ, जब जुनै कुनै समस्या आउँछ हामीलाई सान्तवना चाहिन्छ र त्यो सान्तवना कहाँ छ? म 13:28ले के भन्यो? म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। त्यो कसले भन्यो? येशूले भन्नुभयो। जब हामीमाथि विपत्ति आउँछ अब के गरे? सबै विपत्तिहरू हट्नेछन्, हामीलाई शान्ति मिल्नेछ। आमेन। त्यसकारण आज म तपाईँलाई विश्वास दिलाउन चाहन्छु मेरो विश्वासी, म तपाईँलाई उत्साह गराउन चाहन्छु यो भिडियो, यो अनलाइनको मार्फत, कि जब हामीलाई समस्या आउँछ, जब हामीलाई साह्रो गाह्रो परिरहेको हुन्छ, तब हामीले समस्या पछिको भविष्य, बाइबलको घटना अनुसार भविष्यलाई हेरेर हामी जिउनु पर्ने हुन्छ। येशूको नाममा समस्यालाई घुँडा टेकाउनु पर्ने हुन्छ, समस्यालाई हामीदेखि भगाउनु पर्ने हुन्छ। हाम्रा बिग्रिँदै गरेको त्यो सम्बन्धलाई, त्यो गरिबीलाई, त्यो बेरोजगारीलाई, त्यो जति पनि हामीमाथि आइलाग्ने त्यो ऋणहरू, हरेक किसिमका त्यो हाम्रो जीवनमा, दैनिक जीवनमा आइपर्ने त्यो समस्याहरू जति पनि छन्, त्यो कुराहरूलाई हामीले येशूको नाममा घुँडा टेकाउनु पर्छ। त्यो समस्याहरूलाई हामीले हटाउनु पर्दछ। जसरी येशूले भन्नुभयो यूहन्ना 16:33मा, यस संसारमा मानिसहरूलाई कष्ट हुनेछ, तर साहस गर छोरा, मैले त्यो संसारलाई जितेको छु। संसारलाई जितेको को रहेछ? येशू प्रभु हुनुहुँदो रहेछ। जब पनि हामीलाई जुनसुकै समस्या आउँछ, जुनसुकै कुराहरू हामीलाई पीडा पर्न थाल्छ, अनेक पर्न थाल्छ, हामीलाई साह्रो गाह्रो पर्न थाल्छ, त्यो बेलामा हामीले बुझ्नुपर्ने कुरा, हामीले सम्झिनुपर्ने कुरा चाहिँ परमेश्वर येशूले भन्नुभएको कुरा चाहिँ